संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलिएको विज्ञको दावी रोकथाम र नियन्त्रणका लागि परीक्षणको दायरा बढाउन सुझाव आगामी संक्रमितको संख्या दैनिक बिस हजार बढी पुग्ने सरकारको प्रक्षेपण प्रदेश दुईको नाम र राजधानीका विषयमा आज शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिवत गरिने स्वस्तानी व्रत कथा आजदेखि सुरु

केही सातामै दैनिक झण्डै हजारका दरले कोरोना संक्रमितको संख्या थपिनु भनेको समुदाय स्तरमा नै फैलिएको उनीहरूको भनाइ छ कोरोना संक्रमण दर तीव्र बने पनि परीक्षणको दायरा भने सरकार चुकेको जनस्वास्थ्यविदको आरोप छ परीक्षणको दायरा बढाएर संक्रमण दर घटाउन सकिने उनीहरूले सुझाव दिएका छन् यसैबीच स्थानीय तहको स्वास्थ्य केन्द्रमा अनिवार्य सातै दिन न्यूनतम बाह्र घण्टा सञ्चालन हुने गरी कोभिड नाइन्टिन विरुद्धको खोप केन्द्र र एन्टिजेन परीक्षणको बुथ राख्न सरकारले आदेश जारी गरेको छ सरकारले हिजो सार्वजनिक गरेको अध्यादेशमा महानगर उपमहानगर र स्थानीय तहलाई जनघनत्वका आधारमा थप खोप केन्द्र राख्न पनि भनिएको छ कतिपय स्थानमा जनशक्ति अभाव हुँदा खोप सञ्चालन अभियान र परीक्षणको दायरा बढ्न सकेको छैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण दर झन्डै तेत्तिस प्रतिशत पुगेको छ जनस्वास्थ्यविदहरूले सरकारले पछिल्लो समय सार्वजनिक गरेको आदेशको परिपालना मात्र कोभिड नाइन्टिन रोकथाम र नियन्त्रणका लागि पर्याप्त नहुने बताउँदै आएका छन् एक दुई साता बढ़ी जनघनत्व रहेका स्थान र भीड़भाड़लाई नियन्त्रण गर्न उनीहरूले सुझाव दिएका छन् हावाको माध्यमबाट कोभिड नाइन्टिन सर्न ना सक्ने जोखिम रहेको भन्दै विज्ञले सकेसम्म भीड़भाड़ नगर्न नै सुझाव दिएका छन् काठमाडौँ उपत्यकामा मात्रै पन्ध्र हजार आठ सय सडचालिस संक्रमित सक्रिय संक्रमित रहेका छन् यो कुलमा झन्डै बैसठी प्रतिशत रहेको छ कोरोना संक्रमितको संख्या आगामी तीन साताभित्र दैनिक बीस हजार पाँच सय पुग्न सक्ने भन्दै पर्याप्त सावधानी अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ हाल दैनिक उकालो लागिरहेको संक्रमणको उच्च बिन्दु अझै आउन बाँकी रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड कडाईका साथ पालना गर्न मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले आग्रह गर्नुभयो यसैबीच मन्त्रालयले हिजोदेखि शुरू गरेको बुस्टर डोजको खोप अभियानमा समेत सहभागिता जनाउन डाक्टर पोखरेलले आग्रह गर्नुभएको छ अब यो फ्रन्ट लाइनरको बुस्टर डोज चाहिँ हिजोबाट हामीले सुरु गरेका छौँ यो सबै जिल्लालाई नै हो सबै साथीभाइहरूले एकसाथै सुरु गर्न नसके पनि अब बिस्तारै सबै सुरु हुन्छ त्यसै गरी अब संक्रमणको दर पनि दैनिक रूपमा बढिरहेको छ पिक पोइन्ट चाहिँ कहिलेसम्म पुग्ने कतिसम्म पुग्ने मन्त्रालयको आकलन छ हामीले दोस्रोदेखि तेस्रो हप्तामा चाहिँ पिकमा पुग्छ कि भन्ने आशा गरेको छौ त्यो भने चाहिँ हाम्रो बिस हजार पाँच सय केस प्रतिदिन हुन्छ कि भन्ने हाम्रो आकलन छ संक्रमण बढ्दै गरेको अवस्थामा खोपको दायरा त्यही अनुसारको चाहिँ नभएको सिरिन्जको अभाव भएको भनेर जनगुनासो आइरहेको हामीले पाएको छ वास्तविक अवस्था चाहिँ के हो गलत हो हजुर खोप पुग्ने छ सिरिन्स पनि आइसकेको छ हामीले लजिस्टिकको व्यवस्थापन गरिरहेका छौँ यो भ्रम मात्रै हो सिरिन्ज छैन भने सिरिन्स पुग्नेछ अहिले हाम्रो यो दिनको तिन लाखसम्म चार लाखसम्म लाउँदाखेरि हामीलाई सिरिन्जको कुनै अभाव हुँदैन त्यो आइसकेको छ राज्यले त्यसको व्यवस्थापन गरिरहेको छ एकातर्फ सरकारले बुस्टर डोजको खोप अभियान सञ्चालन गरिरहेको सन्दर्भमा अर्कोतर्फ भने पहिलो मात्राको खोप लगाउन पनि कतिपय ठाउँमा मानिसहरू नआएको स्वास्थ्य मन्त्रालयले नै बताएको छ यो अहिलेसम्म पनि खोप प्रति भ्रम भएको अवस्थालाई सरकारले किन चिन्न नसकेको यो स्वास्थ्य मन्त्रालयले मात्रै जवाबदारी नभएर होल एज अ होल हामी स्थानीय तह प्रादेशिक लेभल केन्द्रीय लेभलबाट जनप्रतिनिधिहरू र अन्य सम्बन्धित साथीभाइहरू सबैको मेहनत चाहिने हुन्छ यसमा जसले लाउनु भएको छैन उहाँहरूलाई खोप केन्द्रसम्म ल्याइदिने र खोपको व्यवस्थापन सहयोग गरिदिनु भयो भने पक्कै पनि यो वर्ष सावधानी अप्नाउनु पर्यो एकदमै फैलिने खालको छ यो हुन त त्यति कडा लक्षण नदेखिएको चाहिँ एउटा राम्रो पक्ष हो त्यो खोप लाइसक्नुहरूमा देखिएको छैन भने यदि चाहिँ रोग लागिहाल्यो भने पनि सम्बन्धित ठाउँमा टेस्टिङ गरेर अस्पतालमा भर्ना हुनुपर्ने भए भर्ना हुनु पर्यो तपाईँ आफूलाई सुरक्षित राख्दाखेरि अन्यलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ त्यही भएर कोभिडको परीक्षण गराउनु नै उत्तम उपाय हो लक्षण देखिएको खण्डमा र आइसोलेसनमा बसिहाल्नु पर्यो ताकि आफूले अरूलाई नसारियोस् तपाईँलाई केही नभए पनि

बिहान एघार बजे बस्ती प्रदेशसभा बैठकमा नाम र रा राजधानीको विषयमा मतदान हुने प्रदेशसभा स... संसद सचिवालयले जनाएको छ सा। बैठकमा सांसदको बोल्ने क्रम सकिएपछि नाम र रा राजधानीका विषयमा मतदान हुने सभामुख सरोज यादवले बताउनुभयो नाम र रा राजधानीको टुङ्गो लगाउन सभामुख यादवको समय जगत्वमा संसदीय समितिले प्रदेशको नाम चारवटा र राजधानीको नाम तीनवटा पेश गरेको छ समितिले प्रदेशको नाम मधेस जानकी मिथिला भोजपुरा र मध्य मधेस तथा राजधानी जनकपुर सहित उत्तर पूर्वमा ढल्केबर कमला हुँदै दक्षिणमा नेपालको सीमासम्म सीमा बीरगंज महानगरपालिका र वीरगंज जितपुर र निजगढ हुँदै सिमरोनगढ़सम्मको भूगोल समेटिएको छ प्रदेशको नाम मधेसमा जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र माओवादी केन्द्रको साझा प्रस्ताव छ सा। जानकी नाममा भने एमाले नेकपाकृत समाजवादी तथा मिथिला भोजपुरा कंग्रेसको प्रस्ताव छ नामका विषयमा पार्टीभित्रका सांसदमा मतभेद देखिएको छ प्रदेश दुईमा जसपा कङ्ग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको संयुक्त सरकार छ प्रदेशसभामा एक सय सात सांसदमध्ये मा माओवादीले चार सांसदलाई कारवाही गरेपछि हाल एक सय चार सांसद छन् चा। प्रदेशको नाम र रा राजधानी टुङ्ग्याउन दुई तिहाई मत अनिवार्य गरिएको छ अब शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत तथा कथा सुरु भएको छ आजबाट हिन्दू धर्मावलम्बीहरूले बिहान माघ स्नान गरी महादेवको पूजा गर्ने र बेलुकी स्कन्द स्कन्दपुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगत्य बीच भएको संवाद सुन्ने र सुनाउने चलन छ स्वस्थानीको व्रत बसी कथा भनेर सुनाउने गरी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ एक महिने व्रत अवधिमा पशुपति फर्पिङ दक्षिणकाली बनेपा पनौती शङ्खम लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जोबराको राजीनामा माग गर्दै आन्दोलित नेपाल बार एसोसिएशनले कोरोना संक्रमणको जोखिमको अवस्था अनुसार आन्दोलनको स्वरूप परिवर्तन गर्ने भएको छ हिजो मात्रै सरकारले छत्तिस बुझ्दै कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश दुई हजार अठहत्तर जारी गरेपछि आन्दोलनको स्वरूप परिवर्तन गर्ने बारका महासचिव लीलामणि पौडेलले बताउनु भयो रेडियो कान्तिपुरसँग कुरा गर्दै महासचिव पौडेलले आन्दोलन को पूर्ण रूपमा आन्दोलन पूर्ण रूपमा स्थगित नहुने तर स्वरूप परिवर्तन गर्ने विषयमा आज छलफल हुने बताउनु भयो उहाँले आज भने नियमित आन्दोलनका कार्यक्रम अन्तर्गत एक घण्टा प्रदर्शन जारी राख्ने पनि बताउनु भएको छ सा। माघ सात गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले थप रणनीति बनाउने बना। महासचिव पौडेलको भनाइ छ पछिल्लो दुई महिनादेखि सङ्घर्षरत नेपाल बारले प्रधान न्यायाधीश सपडाको राजीनामा नआएसम्म विरोध जारी गर्ने बताउँदै आएको छ बारले न्यायपालिकाको सुधारका लागि संसदीय प्रक्रियाबाट यसको टुङ्गो लगाउनुपर्ने दबाब आएको छ कोरोना संक्रमण जोखिम पश्चात गरेको वैकल्पिक सिकाइ प्रणालीमा सबैभन्दा बढी प्रभावकारीता रेडियो भएको सरकारी अध्ययनले देखाएको छ शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको वैकल्पिक माध्यमबाट सिकाइ प्रणालीमा सबैभन्दा बढी रेडियोबाट अस्तिशत प्रभावकारिता देखिएको प्रभावकारिताका आधारमा टेलिभिजनबाट प्रसारण गरिएको कार्यक्रम दोस्रो स्थानमा छ केन्द्रका निर्देशक माधव प्रसाद दाहालले टेलिभिजनबाट सञ्चालन गरिएको पाठ्यक्रमको पचास प्रतिशत प्रभावकारिता पाइएको बताउनुभयो सबैभन्दा कम प्रभावकारिता अनलाइन पाठ्यक्रमको भएको पाइएको छ दुर्गम क्षेत्रमा इन्टरनेटको पहुँच कम भएकाले मुलुकभरका सत्ताइस प्रतिशत बालबालिका मात्र अनलाइन पाठ्यक्रममा सहभागी हुन पाएको दाहालले डायरीमा भयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग टोङ्गोले ज्वालामुखीबाट प्रभावित क्षेत्रमा खानेपानी र खाद्यान्नका सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ ज्वालामुखी र त्यसका कारण आएको सुनामीका कारण प्रभावित क्षेत्रमा ठूलो क्षति पुगेको टोङ्गो सरकारले जनाएको हो ज्वालामुखी विस्फोटपछि टोङ्गोको आकाश खरानीले ढाकिएको अल जजिराले उल्लेख गरेको छ सरकारले नागरिकहरूलाई के केही उचाइ भएको क्षेत्रमा जान र मास्कको प्रयोग गर्न आग्रह गरेको छ यसैबीच टोङ्गोको छिमेकी राष्ट्र न्युजिल्याण्डले क्षतिको अध्ययनका लागि सो क्षेत्रमा विशेष उडान भरेको छ प्रशान्त महासागरको टापु देश टोङ्गोमा विद्युत सेवा सेवावृद्ध हुनुका साथै टेलिफोन र इन्टरनेट सेवा पनि प्रभावित भएको छ अस्सी हजार मानिस प्रभावित भएको अन्तर्राष्ट्रिय रेडक्रसले जनाएको छ प्रशान्त महासागरमा गएको ज्वालामुखी विस्फोटको आवाज दुई किलोमिटर टाढा रहेको न्युजिल्यान्डसम्म सुनिएको थियो इथियोपियाको परराष्ट्र मन्त्रालयले विश्व स्वास्थ्य संगठनले टिग्रे विद्रोहीसँग साँडखाँट गरेको आरोप लगाएको छ विद्रोहीसँग डब्ल्युएचओ प्रमुखको साँडखाट बारे अध्ययन गर्न उसले आग्रह समेत गरेको छ महानिर्देशक अदानम डब्लुएचओक इथियोपियाका पूर्व स्वास्थ्य तथा विदेश मन्त्री भएकाले स्व आरोप लगाएको रोइटर्सले उल्लेख गरेको छ ग्रेबेसको घर रहेको क्षेत्रमा सहयोग सामग्री रोकिनुमा ग्रेबेसको संलग्नता रहेको इथियोपिया सरकारको आरोप छ ग्रेबेसको नैतिक कानुनी र व्यावसायिक अडानका कारण डब्लुएचको गरिमामा आशाएको आरोप इथियोपिया सरकारले लगाएको छ अब खेल प्रसङ्ग सहित स्मारक ए डिभिजन लिग फुटबलमा आज एक खेल हुँदैछ त्रिपुरेश्वर स्थित दशरङ्गशालामा आज नवौँ चरणको अन्तिम लिग खेल हुनेछ नवौँ चरणको अन्तिम लिग खेलमा न्युरोट टिम एनआरटी र जावला खेल युथ बीच प्रतिस्पर्धा हुनेछ एनआरटी र जावला खेल बीचको खेल दिउँसो एक बजे सुरु हुनेछ एनआरटीले आठ खेलमा दस अङ्क जोडेको छ एनआरटी लिगको आठौँ स्थानमा रहेको छ आज जावला खेललाई हराएर एनआरटी छैटौँ स्थानमा आउन चाहन्छ जावला खेलले आठ खेलमा आठ अङ्क जोडेको छ जावला खेल दसौँ स्थानमा रहेको छ जाउला खेल जाउला खेल पनि एनआरटीलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ रियल मिटले स्पेनिस सुपर कपको उपाधि जितेको छ एथलेटिक बिलबावलाई दुई शून्यले हराउँदै रियलले उपाधि हात पारेको हो साउदी अरेबियाको किङ फाद इन्टरनेसनल स्टेडियममा भएको खेलमा खेलको पहिलो हाफमा लुका मड्रिजले अग्रता दिलाएको खेलमा केरिम करिम बेन्जिमाले पेनाल्टी मार्फत अग्रता दोब्बर बनाएका थिए यससँग रियल मड्रिटले बाह्रौं पटक सुपर कपको उपाधि जितेको हो रियलको चिर प्रतिद्वन्दी बार्सिलोनाले तेह्र पटक सुपर कपको उपाधि जितेको छ हाउस त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ दस बजे स्पोर्ट्स डायरी हुनेछ सन्तोष र म पार्वता आज्ञा माग्छौँ नमस्कार